रोसी भन्दा माथिपट्टि घाउ थियो हड्डीको। नमस्कार दर्शकबिन, तपाईँ लोकल नेपाली न्युज हेर्दै हुनुहुन्छ। म महेन्द्र कौशल। आज म गुल्मीको धुर्कुट गाउँपालिका जैसी थोक भन्ने ठाउँमा आएको छु। मरेको केस त होइन, यो कसैले मारेर यो चाहिँ गरेको हौँ भन्ने कुरा चाहिँ उहाँ पनि भइरहेको छ भने चाहिँ उहाँहरूले चाहिँ पुलिसहरूले हामीलाई त्यो अब फोटो खिच्दिउँ भनेर त हामीलाई दिएनन्, दिन पाइने हुन्छ पाइन्न भनेर भन्नु भनेपछि परहरूले फोटो खिच्न दिनु भएन। दिनु भएन। तपाईँले फोटो खिच्नमा खोज्दाखेरि तपाईँलाई फोटो खिच्न दिइनँ परहरूले दिएन है। दर्शकवृन्द, त्यही घटना जुन इस्मा गाउँपालिका वडा नम्बर 2 जुन श्रीमान विदेशमा 6 महिनाको गर्भसहित एक युवती मृत अवस्थामा फेला परेकी थिइन् जुन बारीको कुनामा। दर्शकवृन्द, यो घटना आत्महत्या हो कि कसैले हत्या गरेको हो भन्ने कुरा हामीले विभिन्न घर परिवार तथा माइती परिवार बाट हामीले बुझ्दै जाँदा माइती परिवारले यो घटना आत्महत्या होइन भनेर दाबी गरिरहेका छन्। व्यक्तिगत रूपमा त हामीले त अब शङ्का छ, हेर्नुहोस् अब त्यस्तो त्यो आफ्नै आफ अब त्यो मर्छ भने पार त्यो अलि अल्गो रुखमा लट्किन्छ होइन, अनि अब त्यसको अब आँखा पनि बन्द छन्, हेर्नुहोस् अब दिशा ऊ त हामीले हेर्ने कुरो भएन, पछाडि अङ्गमा पनि केही छैन, त्यो पनि हेरिदियो हेर्नुहोस्, अनि अगाडिको हिस्सामा तपाईँको अब चाहिँ दागी दाग थियो, यो त प्रशासनले भन्नु हो कि अब यो किनलाल टोकेर भनेर भन्नु त्यो पनि अब। दर्शकवृन्द, त्यही कुरा हामीले जुन महिलाको माइती परिवारसँग हामीले केही कुराकानी गरेका छौँ। दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोला। बुवा नमस्ते। नमस्ते। तपाईँ त्यहाँ घटनास्थलमा जानुभएको रहेछ? हजुर। त्यो मृतकको को पर्नुहुन्छ तपाईँ? मृतकको हाम्रो छोरी। तपाईँको छोरी? छोरी। तपाईँ भाइ भाइ या माइतको? हामी माइतको भाइ। त्यहाँ के कस्तो देख्नुभयो तपाईँले, आफूलाई कस्तो लाग्यो, कतिखेर थाहा पाएर जानुभयो? हामीलाई त अब चाहिँ बिहान थाहा भयो। हजुर। अनि हजुरको यहाँबाट हामी 10 बजेतिर हिँड्यौँ। हजुर। उहाँबाट फोन आएर फोन आइसकेपछि हजुरको अनि चाहिँ त्यो अब पुलिसले पनि चाहिँ उहाँले चाहिँ कुरो भयो उहाँसँग हजुर होइन, अनि चाहिँ यो केस अलिक गम्भीर छ, तपाईँहरू आउनुपर्छ हेर्नुपर्छ, यो मर्डर केस जस्तो छ भनेर भन्नु र हामी गोवा गाउँ। कसले भन्नुभयो त्यस्तो? उसित फोनबाट कुरा भयो भनेपछि तपाईँले पुलिसले उ गर्नुभयो, फोन गर्नुभयो। तपाईँहरू दुई भाइ मर्डर केस भनेर तपाईँले हो पुलिसले फोन गर्नुभएको? पुलिसले मर्डर भएछ भनेका हुन् कि? ए, तपाईँले फोन गर्दै पुलिसले मर्डर भएको भनेर भन्नुभएको थियो? हजुर। अनि त्यस पछाडि? र त्यसपछि हामी अब गयौँ, गइसकेपछि हजुरको अनि त्यो खन्नुको बुटो त्यति अल्गो छैन, पोथ्री छ, सानो छ होइन, अनि त्यति अब त्यस्तो आफ्नो आत्महत्या गरेको भएदेखि अलि अल्कोमा चाहिँ झुन्न पर्ने होइन, अनि अब त्यो अब चाहिँ हामीलाई चाहिँ कस्तो लाग्यो भनेदेखि उहाँ त्यो अब त्यो कत्ल गरेर चाहिँ त्यो ऊ गरेको के त्यो लट्काए जस्तो लाग्यो कि, अब यस्तो सोल्टे छ यो हजुरको यो तल्लो हिस्सा पुरै चाहिँ भुइँमा छ, यस्तै गरेर हातले चाहिँ अब चाहिँ यस्तै कुइनाले यस्तै गरेछ होइन, अनि हामीले चाहिँ त्यस्तो देखियो, अनि चाहिँ अब हुँ पनि हामीले चाहिँ भन्यो यो त आफ्नै अब मरेको केस त होइन, यो त कसैले मारेर यो चाहिँ गरेको हौँ भन्ने कुरा चाहिँ उहाँ पनि भयो, हेर्नुहोस् अनि चाहिँ उहाँहरूले चाहिँ पुलिसहरूले हामीलाई त्यो अब फोटो खिच्दिउँ भनेर त हामीलाई त दिएनन्, दिन पाइने हुन्छ पाइन्न भनेर भन्नु भनेपछि परहरूले फोटो खिच्न दिनु भएन? दिनु भएन। तपाईँले फोटो खिच्नमा खोज्दाखेरि तपाईँलाई फोटो खिच्न दिइनँ परहरूले दिनु दिएन है, तपाईँहरूलाई मिल्दैन फोटो खिच्न भनेर भन्नु उहाँले चाहिँ हामीले जति नाप जाप जो पनि छ नि इन्ची टेबले फिताले अब चाहिँ कति उचाइ छ र कति चाहिँ अब कति यो सिनाको हिस्सा कति अल्गो छ भन्ने कुरो सबै नापेर लिनुभएको छ, फोटो खिचेर लिनुभएको छ। त्यस पछाडि
तपाईले आफूले व्यक्तिगत रूपमा के लायो त्यहाँ? हामीलाई मृत्यु सम्भव छ त्यस्तोमा? व्यक्तिगत रूपमा त हामीले त अब शंका छ हेर्नुस्। अब त्यस्तो त्यो आफ्नै अब त्यो मर्छ भनी पार त्यो अलि अल्को रुखमा लट्किन्छ होइन, अनि अब त्यसको अब आँखा पनि बन्द छन् हेर्नुहोस्। अब दिशा ऊ त हामीले हेर्ने कुरो भएन, पछाडि अङ्गमा पनि केही छैन, त्यो पनि हेरियो हेर्नुहोस्। अनि अगाडिको हिस्सामा तपाईँको अब चाहिँ दागी दाग थियो, यो त प्रशासनले भन्नु हो कि अब यो किमलाई टोकेर भनेर भन्नु, त्यो पनि अब भने पछाडि पछाडि दागी दाग थियो अगाडि दाग कि मतलब किमलाई टोकेका तिनी ऊ हुन नि चालक हो त्यस्तो थिए कि त्यो यो सर यो यो दाग कि यो कि कसो यो दाग छ नि त भनेर भन्दाखेरि अनि चाहिँ होइन यो किमलाई टोकेर भन्दा किमला पनि अब चाहिँ ल्याइरहेको थिएँ। त्यो अनुहारमा कस्तो देख्नु भएको थियो है? अनुहारमा कसरी त्यो चोट लागेको जस्तो केही अनुहारमा यहाँ दाग थियो नङको दाग थियो भन्नाले त्यो निलो डाम त्यस्तो खालको रातो रातो चाहिँ थियो नङको जस्तो चाहिँ डाम देख्यो। उहाँलाई फेरि भन्ने हामीले यो होइन यो कहीँ छटपटाउँदै कोही ढुङ्गा लाएर होला भन्ने कुरो पनि गर्नुभयो प्रशासनले प्रश्न गरेको बेलामा उत्तर दिनुभयो। अनि पछाडिको अङ्गमा अब चाहिँ त्यो हेरियो अनि चाहिँ त्यो अब हजुरको हामीले चाहिँ अब त्यो निशाना छन् केही देखिएन होइन, त्यो नभएको कुरो गर्नुहुन्न भन्ने कुरो गर्नुपर्छ हेर्नुहोस्। हामीले जो देखियो छ नि उही कुरो गरिदिएछ हेर्नुहोस्। अनि त्यो नङको जस्तो दाम के हो? त्यो नङको जस्तो त अब यसले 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 थाहा होला मैले त्यो मैले गोरु भनिनँ रातो रातो थियो अब चाहिँ होइन र यो के को दाम हो भन्दाखेरि ठोकर लगाएर होला चाहिँ दाग देखिएछ भन्ने कुरो प्रशासनले गर्नु हो। अनि त्यस पछाडि तपाईँको छोरी उहाँको स्वभाव यताउता बानी बेहोरा तपाईँलाई थाहा हुन्छ र तपाईँको भाइ कि दाई उहाँ तपाईँको भाइको छोरी छोरी दाईको अब भाइको छोरी हो तपाईँको भाइको छोरी माइत कतिपटक आउनुहुन्थ्यो तपाईँको माइत? त्यो त अब एकचोटि चोइ ताएर पालतिर गाडेर बसेर गई हजुर, अनि चाहिँ यहाँ आइने किन आउनुभयो यहाँ? उहाँ पालतिरै जाउँ माइलो बुवा कहाँ यहाँ किन आउनु भएन? उहाँ आएर गई यहाँ आइने त्यसपछि यहाँ बिचमा कति बेला आइक्यो त्यो असार तिन गते आइ अनि चाहिँ दुई दिन तिन दिन बस्यो होइन छ दिन बसियो त्यसपछि गइसकेपछि अनि चाहिँ तपाईँको भाइको छोरी हुनुहुन्छ र उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा उहाँले भन्दा पनि हामीलाई के शङ्का लाग्यो भन्नुहुन्छ भन्दाखेरि अब उहाँले चाहिँ कस्तो अवस्था आयो भन्दा उहाँको करणी भएको अथवा उहाँको शारीरिक सम्बन्ध मिलो महत्त्वमा भएको अथवा कुन घटनाले त्यो भयो त्यो हामी यसै भन्न सक्दैनौँ होइन, तर त्यो भइसके पछाडि यसरी यताबाट प्रेम विवाह गरेर गएको भागेर गएको र यता माइतबाट नि त्यसरी वास्ता नगर्ने घर परिवारबाट चाहिँ अब त्यसरी अरूसँगको सम्बन्ध भएको थाहा पायो भने घर परिवारले थाहा पायो भने त मेरो हालत खराब हुन्छ अब म के गरौँ भन्ने खालको कतैबाट पनि गुहार पाउन नसक्ने अवस्था आइसके पछाडि मृत्यु मात्र एउटा उपाय देखेर त्यस्तो भएको जस्तो हामीले महसुस गऱ्यौँ के छ यहाँ माइती परिवारले कस्तोसँग व्यवहार गर्थ्यो? पहिला व्यवहार त्यसको राम्रै थियो हेर्नुहोस्। हजुर अब म अहिले अब हजुरको 3-4 वर्ष भयो म चाहिँ घर बस्न लागेको होइन, अब त्यस्तो अब चाहिँ छलकबाट हामीले चाहिँ देखिनँ जानिनँ सुन्निनँ हेर्नुहोस् हजुर होइन। अब एकासी अब उनी पनि अब चाहिँ उसको बुढा पनि अब चाहिँ विदेश हुनुहुन्थ्यो, विदेशबाट चाहिँ अब चाहिँ कसो गरेर चाहिँ उनीहरूले चाहिँ कुराकानी गरे अब लभ पारे लभ पारिसकेपछि अब उहाँ विदेशबाट आउनुभयो एक यहाँ घर आउन घर आइसकेपछि अनि चाहिँ अब हामीले अब यसो अहिले राम्रै उसले गरौँला भन्ने चाहिँ हाम्रो चाहिँ ऊ थियो माग्न आएँ घरमा हजुर माग्न चारजना आएको थिएँ, चारजना आइसकेपछि दुईजना चाहिँ अब तपाईँको पहिले गए शनिबार गए अनि चाहिँ दुईजना बसेर आइतबार राति चाहिँ शनिबारको राति शनिबारको राति त्यसरी त घर माग्नै आएर माघी विवाह जस्तो त रहेछ नि, त्यही तपाईँहरूले रमझम गरेर विवाह गरिदिउँला भन्ने सोच्नु भएको थियो त्यति मात्र त इच्छा पुरा भएर हुन्छ भगाएर लिएर गए जे माग्न चाहिँ उहाँहरू आउनुभएको थियो तर तपाईँहरूको त्यसरी दिने इच्छा थिएन त्यही पनि भगाएर
थियो अब त्यतिको लप पारिसकेपछि दिने भन्ने अब कुरो थियो होइन भागेर अब गएको हामीले चाहिँ यो भन्ने थियो कि अब चाहिँ होइन एक दुई जोडको कपडा ल्याउनुहोस् अनि चाहिँ एक दुईवटा गहना ल्याउनुहोस् होइन अब धेरै नसके पनि होइन भन्ने कुरा हामीले चाहिँ गऱ्यौँ गरिसकेपछि अनि चाहिँ उहाँहरूको अब चाहिँ के सोच भयो अब त्यो केटीको पनि के सोच भयो अब चाहिँ यिनीहरू अब चाहिँ रातो रातो तपाईँहरूको तपाईँको भाइको र त्यो घर परिवारको सम्बन्ध कस्तो थियो तपाईँको छोरीको घर परिवारको सम्बन्ध उहाँ म त फर्स्ट चाना छु गएको अनि तपाईँको भाइको म पनि फर्स्ट चाना छु भन्नाले त्योभन्दा अगाडि तपाईँहरूको बोलचाल यताउता केही थिएन थिएन तपाईँको छोरीले न्याय पाउनुहुन्छ कस्तो लाग्छ तपाईँलाई हजुर अब न्याय दिलाउनु हो भने न्याय पाउने हो हजुर अब चाहिँ हामीले अब के गर्ने त हामी त अब खोज्ने कुरामा त हामीले खोज तलास त गर्नु पऱ्यो होइन हजुर के गरिरहनु भएको छ तपाईँले न्यायको लागि अब न्यायको लागि हिजो के गरेर आयो तिमीले न्यायको लिएर त हिजो चाहिँ वकिलले भन्नुभयो वकिलले चाहिँ भोपालले पनि भन्नुभयो भोपालले चाहिँ यो चार दिन पछाडि चाहिँ सबै उता गएर जोड दिँदै दिँदै तपाईँले केस किन हाल्न खोज्नुभएछ र भन्नुभयो भन्नाले घर परिवारले जोड दिइरहेछ त्यो पत्ता लगाउनुलाई जोड दिएछ उनीहरूले चाहिँ कातिल टकार्छौँ भनिसकेपछि हामी चाहिँ घर त चाहिँ अघि बढ्नु भने त मिलेन किडनी जारी गरिसके त हामीले घरमै मुद्दा दिनु पर्यो हो तपाईँलाई के लाग्छ त्यो घर परिवारले तपाईँको छोरीलाई न्याय दिएर छोड्छ तपाईँको छोरीको क्रिया काजक्रिया होला खै अब चाहिँ काजक्रिया त अब तिनीहरूले गरेका छैनन् अब चाहिँ गरे पार अब चाहिँ न्याय दिलाएर गराउने उहाँहरूले त उहाँहरूले त त्यो करणी गर्ने अथवा त्यस्तो खालको मोर्न बाध्य बनाउने व्यक्तिले पत्ता लगाएर उसले नै कारवाही गर्नुपर्छ उसले नै त्यसको सबै जिम्मेवारी लिनुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ जस्तै अब त्यो पोस्टमार्टम गर्नको लागि पनि लगेको लिएको खर्चदेखि लिएर काजक्रिया पनि उसले गर्नुपर्छ हामीले न्याय दिएरै छोड्छौँ जसरी पनि हामीले त्यसको लागि चाहिँ हामीले जसरी नै न्याय पाउँछौँ भन्ने खालको कुरा गर्नुभएको छ उहाँले पनि त्यही कुरो गर्नुभएको हजुर उहाँ पनि पुग्नुभएको हामी उहाँ पुगेर उहाँको कुरा लिइसके पछाडि माइती पछिको कुरा लिऊँ भनेर हामी तपाईँहरूसँग आएको उहाँहरूको त्यहाँ व्यवहार प्रभाव तपाईँहरूको त अब सम्बन्ध त्यति खालको गाढा देखिएन देखिन् त तर तपाईँ उहाँहरूको बुहारी तपाईँको छोरी भएको कारणले गर्दा आफ्नो बुहारीलाई त्यो घर परिवारले न्याय दिला जस्तो लाग्छ तपाईँलाई है भन्नमा त्यही सुना सुन्नेमा त्यही कुरो हिँड्दा पनि त्यही रोकाउनु भएको थियो अब चाहिँ हामीले चाहिँ दुइटै पक्षकाले कारवाही गर्ने भन्ने कुरो छ अब को के हो हामीलाई थाहा छैन होइन र उहाँहरूले जस्तै अब चाहिँ ल्याएर चाहिँ अब चाहिँ खतुकीलाई चाहिँ गर्नुहुन्छ भने राम्रो हो भएन भने त अब त उहाँ घरकै परिवारलाई हामीले चाहिँ केटी नै जाहेर गर्ने भन्ने कुरो छ हस् धन्यवाद दिनुभयो।